नेपालले अमेरिकी सेनासँग सहकार्य गर्ने सम्बन्धी स्टेट पार्टनरसिप प्रोग्राम एसपिपी जति विवादमा परेको छ त्यसका रहस्य एकपछि अर्को गर्दै खुल्दैछन् त्यही विषयले संसदमा चर्काचर्खी र आरोप प्रत्यारोप चलिरहँदा एसपिपीमा सहभागी हुन सेनाले सात वर्ष अघि नै पत्र पठाएको खुलासा भएको छ तर सरकार भन्छ हामीले त्यस्तो कुनै काम गरेका छैनौँ हस्ताक्षर पनि गर्दैनौँ राष्ट्रिय हित र भूराजनीतिक जटिलतासँग जोडिएको यति गम्भीर विषयलाई किन रहस्य र विवादित बनाइँदैछ नेपाल र अमेरिकी सेनाबीच सहकार्य सम्बन्धी एसपिपी सम्झौताको प्रक्रिया अघिल्लो सरकारकै पालामा सुरु भए नभएको विषयमा संसदमा चर्काचर्की चल्दै गर्दा सात अघि नै नेपाली सेनाले सहभागी गराउन पठाएको पत्र सार्वजनिक भएको छ सत्ताइस अक्टोबर दुई हजार पन्ध्रमा तत्कालीन प्रधान सेनापति राजेन्द्र छेत्रीले तत्कालीन अमेरिकी राजदूत अलाइन्ना बिटेप्लिजलाई पठाएको पत्रमा कार्यक्रममा निकट भविष्यमै सामेल हुन इच्छुक रहेको स्पष्ट पारिएको छ तिनबुधे पत्रमा दुवै पक्षलाई फाइदा पुग्ने भनिएको छ त्यसको आधिकारिकता पुष्टि हुँदै जाला तर पत्राचारको त्यो समय गोर्खा भूकम्प पछिको र केपी शर्मा ओली नेतृत्वको सरकारका पालाको हो ओली एघार अक्टोबर दुई हजार पन्ध्रमा संसदबाट पहिलो पटक प्रधानमन्त्री निर्वाचित भएका थिए रक्षा मन्त्री पनि उनै थिए तर बिहिबार संसदमा नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले एसपीपी आफ्नो दलको सरकारले कुनै काम नगरेको जिकिर गरेका छन् उनले एसपिपीलाई तत्कालीन सुशील कोइराला र शेरबहादुर देउबाको सरकारले सन् दुई हजार पन्ध्र र दुई हजार सत्रमा नै अगाडि बढाएको दावी गरे दुई हजार पन्ध्र र दुई हजार सत्रमा यो प्रस्ताव औपचारिक ढङ्गले पोजिटिभ रिस्पोन्स गरेर नेपालको तर्फबाट पठाइएको थियो सभामुख महोदय दुई हजार पन्ध्रमा यो मुलुकमा कसको नेतृत्वमा सरकार थियो प्रधानमन्त्री को थियो रक्षा रक्षा मन्त्री मन्त्री को थियो त्यो प्रधानमन्त्री र हुने पार्टीले यसको बारेमा के भन्छ संसदमा विपक्षी दलले प्रश्न उठाए पनि रक्षा मन्त्री समेत रहेका प्रधानमन्त्री शेरबहादुर देउवा जवाफ दिन भने आएनन् तर उनका तर्फबाट एसपीपी बारे धारणा राख्दै गृहमन्त्री बालकृष्ण खाँडले अमेरिका सङ्घको एसपीपीमा नेपालले सम्झौता नगरेको र कुनै पनि हालतमा हस्ताक्षर नगर्ने बताए त्यसले हिजो पनि हामीले जे बोल्यौँ त्यही गर्यौँ आज पनि हामीले जे बोलेको छौँ त्यही गर्छौँ यो स्टेट पार्टनरसिप प्रोग्राम नेपाल संलग्न हुँदैन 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 त्यसले यसमा नि आशंका गर्ने अब यसमा साथीहरूले मानिजीहरूले आशंका उठाएर सवाल गरेर त्यसलाई प्रष्ट पार्न सहयोग पुऱ्याइरहनु भएको छ बुधबार अमेरिकी दूतावासले नेपाली सेनाको पत्रका आधारमा सन् दुई हजार उन्नाइसमा नेपाललाई स्टेट पार्टनरसिप प्रोग्राम एसपिपीमा छनौट गरेको उल्लेख गरेको थियो त्यसपछि नेपाली सेनाले त्यस्तो आग्रह नभएको र सामेल नहुने भनेर विज्ञप्ति नै निकालेको थियो दुई तथा बहुपक्षीय दाबी र एकपछि अर्को पत्र सार्वजनिक हुनुले एसपिपी सम्झौता झन रहस्यमय बनेको छ सम्झौता नभएको जनाए पनि दूतावासको विज्ञप्ति बारे भने सरकारले मुख खोलेको छैन विदेशी मुलुकसँगको सहकार्य परराष्ट्र मन्त्रीले सदनमा त्यसको पक्षमा बोल्नु पर्यो किन अमेरिकन एम्बासीको यत्रो विज्ञप्ति आइसकेपछि सरकार त्यसलाई खण्डन गर्न सक्ने साहस देखाइराखेको छैन त्यो विचित्रको कुरा छ त्यो राष्ट्रको हितमा हुँदैन दुईवटा छिमेकीहरूको छ हाम्रो विश्वासको खडेरी बढ्दै गएको यो डिफिसिट अफ ट्रस्ट बढ्दै गएको जुन अवस्था छ त्यो डिफिसिट अझै बढाउने भयो र त्यो अझै बढाउनुको अर्थ भूगोलको दुरुपयोग गर्ने हुन्छ भूगोलको भौगोलिक अवस्थाको नेपालको जोग्राफिकल लोकेसनको लाई दुरुपयोग गरियो भने

सुविन्द्र श्रेष्ठ काठमाडौँ